हेलो एन्ड नमस्ते, म निशान्त राई। तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल पेडागोजीमा। र यो आज मैले तपाईँहरूलाई यो मेरो दोस्रो भिडियो मार्फत माइक्रोसफ्ट अफिस वर्डमा विभिन्न किसिम पेज लेआउट अन्तर्गत चाहिँ पोर्ट्रेट एन्ड ल्यान्डस्केपको बारेमा तपाईँहरूलाई बताउन लागिरहेको छु। र एउटै डकुमेन्टभित्र स्पेसिफिक पेजलाई मात्रै कसरी तपाईँको चाहिँ ल्यान्डस्केप बनाउने र एउटा डकुमेन्टभित्र चाहिँ तपाईँको चाहिँ पेज नम्बरहरू डिफ्रेन्ट टाइपको पेज नम्बर कसरी राख्ने भन्ने विषयमा तपाईँहरूलाई चाहिँ म जानकारी गराउन लागिरहेको छु। र यहाँनिर मैले एउटा फर्मेट बनाएको छु, जस्तै एउटा यो पेडागोजी युट्युब च्यानल भनेर मैले यस्तो बनाएको छु। यो भनेको हाम्रो कभर पेज हो। कभर पेजमा पेज नम्बर हुँदैन। त्यसपछि यो टेबल अफ कन्टेन्टमा मैले ABCD वाला राखेको छु पेज नम्बर। र अब कन्टेन्ट सुरु भयो। यो कन्टेन्टमा चाहिँ मैले के गरेको छु भन्दाखेरि 1 2 3 4 गरेको छु पेज नम्बरको विषयमा। भने यो जुन कन्टेन्ट छ यो टेबल अर फर्ममा, यो टेबल अर फर्म चाहिँ यसरी पोर्ट्रेट लेआउटमा राखेको भएदेखि यो अट्दैन थियो। जस्तै यहाँ म तपाईँहरूलाई देखाउँछु ल्यान्डस्केप। यसलाई चाहिँ मैले पोर्ट्रेट बनाएँ भने यो चाहिँ अटेन। अब त्यस्तो हुन्छ, त्यही भएको कारणले मैले यसलाई ल्यान्डस्केप बनाएर यसलाई अटाएको छु। अब यहाँ फेरि योभन्दा मुनि चाहिँ के गरेको छु भन्दाखेरि मैले फेरि पोर्ट्रेट बनाएको छु। यसलाई मात्रै स्पेसिफिक पेजलाई मात्रै मैले ल्यान्डस्केप बनाएको छु। भनेपछि यो यस्तो डिजाइन अथवा यस्तो लेआउट चाहिँ कसरी बनाउन सकिन्छ यो विषयमा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। सर्वप्रथम म एउटा नयाँ वर्ड डकुमेन्ट खोल्छु कन्ट्रोल N गरेर। अब हाम्रो यो भनेको के हो भन्दाखेरि कभर पेज। यो कभर पेज भयो। अब यो कभर पेजमा हामीलाई के चाहिएको छ भन्दाखेरि यसमा चाहिँ पेज नम्बर आवश्यक छैन। त्यो भएको कारणले गर्दाखेरि अब यो पेजलाई चाहिँ हामीले के गर्नु पर्यो, छुट्याउनु पर्यो। भनेको सेक्सन ब्रेक भन्ने अप्सन छ, यसलाई ब्रेक गर्नु पर्यो। किन भन्दाखेरि यदि हामीले ब्रेक गरेनौँ भने यो चाहिँ के हुन्छ भन्दाखेरि यसमा सेम नम्बर नै हामीले फुटरमा जे कुरा राख्यो त्यो सबै पेजमा आउने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि म यसलाई पेज लेआउटमा जान्छु। त्यसपछि यहाँ ब्रेक भन्ने अप्सन छ। यो ब्रेक भन्ने अप्सनमा गइसके पछाडि म यहाँ नेक्स्ट पेज भन्ने अप्सन छ, यो नेक्स्ट पेज भन्ने अप्सनमा जान्छु। यो भनेको हाम्रो टेबल अफ कन्टेन्ट भयो। अब यो भन्दा मुनि फेरि हाम्रो के छ भन्दाखेरि यो भन्दा मुनि हाम्रो कन्टेन्टहरू सुरु हुन्छ। यो टेबल अफ कन्टेन्टमा हामीले ABCD वाला अथवा II रोमनमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, तपाईँको चाहिँ बेसिकल्ली चाहिँ पेज नम्बर दिनुपर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्नु पर्यो, यसलाई पनि ब्रेक गर्नु पर्यो। किन भन्दाखेरि यसको छुट्टै किसिमको चाहिँ पेज नम्बर राख्नुपर्ने छ हामीलाई। अब यसमा म गएर फेरि ब्रेकमा गएर नेक्स्ट पेज गर्छु। अब हाम्रो योबाट के भयो, कन्टेन्ट सुरु भयो। कन्टेन्ट भयो, यो पेज 1 भयो। अब यो पेज 1 भयो। अब योभन्दा मुनि दोस्रो पेजमा चाहिँ हामीलाई के चाहिएको छ, हामीलाई यो किसिमको मतलब ल्यान्डस्केप चाहिएको छ। अहिले यो पोर्ट्रेट छ, ल्यान्डस्केप बनाउनु पर्ने छ। त्यो भएकोले फेरि म यसलाई के गर्छु, ब्रेकमा जान्छु, नेक्स्ट पेज गर्छु। अब यो पेजलाई चाहिँ हामी के गर्छु, पेज 2। यो पेज 2 लाई चाहिँ हाम्रो के चाहिएको छ भन्दाखेरि ल्यान्डस्केप बनाउनु परेको छ। यो भनेको हाम्रो पोर्ट्रेट छ। यो ब्रेक गरिसके पछाडि हाम्रो के भयो, यो ल्यान्डस्केप बनाइयो। अब योभन्दा मुनि हाम्रो जस्तै मानिलिउँ यसरी हामीले गइयो भने यो हामीले पेज ब्रेक नगरी मैले नेक्स्ट मैले के गरेँ, नयाँ अर्को पेज ल्याएँ। अब यसलाई मैले ओरिएन्टेसनमा गएर पोर्ट्रेट गरेँ भने यो दुईटै पेज के भयो, पोर्ट्रेट भयो। पेज 2 पनि भयो, यो पेज 3 पनि के भयो, हाम्रो पोर्ट्रेट नै भयो। अब फेरि यसलाई मैले गएर चाहिँ के अरे ल्यान्डस्केप गरेँ भने पेज 2 पनि भयो, पेज 3 पनि भयो। अब त्यसो भएदेखि के गर्ने त भन्दाखेरि यो स्पेसिफिक पेज 2 लाई मात्रै मलाई के गर्नु परेको छ भन्दाखेरि ल्यान्डस्केप गर्नु परेको छ। भनेपछि पछाडि यो ठाउँमा जाने, ब्रेक गर्ने, नेक्स्ट पेज गर्ने। अब हाम्रो के भयो भन्दाखेरि यो चाहिँ छुट्टै एउटा ब्रेक भएर एउटा पेज बन्यो। यो सेक्सन छुट्टै सेक्सन भयो। अब यसलाई मात्रै हामीले के गर्न सकिन्छ, पोर्ट्रेट। अब यसलाई मात्रै मैले गएर ल्यान्डस्केप गरेँ भने, अब यसलाई मैले गएर पोर्ट्रेट गरेँ भने यो कुरा के भयो भन्दाखेरि यो मात्रै पेज चाहिँ पोर्ट्रेट ल्यान्डस्केप भयो, अरू बाँकी रहेको पोर्ट्रेट भयो। यसरी चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि पेज लेआउटमा गएर ब्रेक भन्ने अप्सन छ, यसमा सेक्सन ब्रेक भन्ने छ,
यो नेक्स्ट पेज भन्नु त्यसलाई चाहिँ हामीले नेक्स्ट पेजदेखि चाहिँ यसको सेक्सन ब्रेक गर्ने भन्ने गर्नु पर्यो भने नेक्स्ट पेजमा गएर क्लिक गर्यो भने हाम्रो के हुन्छ ब्रेक हुन्छ। अब म के गर्छु पेज नम्बर हाल्छु। यो टेबल अफ कन्टेन्टमा हामीलाई के चाहिएको छ एबीसीडी चाहिएको छ भनिसके पछाडि म इन्सर्टमा जान्छु, पेज नम्बरमा जान्छु, बटम अफ पेजमा जान्छु, मिडमा राख्छु म हैन। यहाँ चाहिँ अब यसमा तपाईहरुले ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि जस्तै मैले यो कुरालाई चाहिँ यो मेरो कभर पेज हो, यो कभर पेजमा चाहिँ मैले यो पेज नम्बर राख्दिनँ भनिसके पछाडि के भयो भन्दाखेरि यहाँको पनि हट्यो। कारण किन त भन्दाखेरि कारण छ, त्यो कारण म तपाईहरुलाई बताउँछु। जस्तै मलाई यो पेजमा मात्रै के चाहिएको हो भन्दाखेरि पेज नम्बर नचाहिएको हो, तर यो पेजदेखि चाहिँ मलाई एबीसीडी वाला पेज नम्बर चाहिएको छ भनेपछि यो पेज चाहिँ के भनिरहेछ भन्दाखेरि यहाँ चाहिँ लिंक टु प्रिभियस भनिरहेछ। भनेको प्रिभियस सेक्सनसँग लिंक गर्ने हो कि हैन। मैले यसलाई नो गरिसके पछाडि अब मैले के गर्छु यहाँ पेज नम्बर मैले हालिसके पछाडि बटम अफ पेजमा गएर यो हाले भने के हुन्छ यो पेजमा आउँदैन। यो भनेको कभर पेजमा आएन, हाम्रो यो टेबल अफ कन्टेन्टमा मात्रै के भयो पेज नम्बर आउने भयो। अब यसको फर्म्याट मैले के गर्नुपर्ने छ एबीसीडी गर्ने भनेपछि पेज नम्बरमा गयो, फर्म्याट पेज नम्बरमा जाने, स्टार्ट कतिदेखि 1 देखि कुन टाइपको भन्दाखेरि मैले एबीसीडी वाला राखिदिए। ओके ए भन्ने पेज नम्बर आयो यसमा। यो सुरुको कभर पेजमा हाम्रो पेज नम्बर छैन, टेबल अफ कन्टेन्टमा गइसके पछाडि ए नम्बर आयो। अब कन्टेन्ट यहाँनेर चाहिँ के छ हाम्रो कन्टेन्ट छ, कन्टेन्टमा फेरि 2 देखि आयो। यसलाई फेरि यहाँ जाने, यो लिंक टु प्रिभियसलाई टिक हटाउने। अब म फेरि फर्म्याट पेज नम्बरमा जान्छु, यसमा गएर फेरि 1 स्टार्ट 1 देखि गर्छु। हामीलाई पेज नम्बर 1 2 3 यो नै चाहिएको छ डेसिमलमा नै। अब के गरेछ स्टार्ट एट 1 देखि गरे ओके। अब यो के भयो हाम्रो ए भन्ने टेबल अफ कन्टेन्ट भयो। कन्टेन्टमा 1 2 3 यसरी चाहिँ हामी के गर्छौं भन्दाखेरि पेज ब्रेक गर्न सक्छौं र पेज लेआउटलाई मिलाउन सक्छौं। यो विशेष गरी मैले अघि बनाएको थिएँ नि, जस्तै बीचमा चाहिँ कुनै टेबलहरु हुन सक्छ, कुनै इमेजहरु हुन सक्छ, त्यस्तो इमेज अथवा टेबल चाहिँ ल्यान्डस्केप फर्म्याटमा राख्नुपर्ने अवस्था हुन सक्छ। किनभने नअट्ने केसमा त्यस्तो अवस्थामा चाहिँ हामीले स्पेसिफिक पेज नम्बरलाई मात्रै चाहिँ के गर्न सक्छौं भन्दाखेरि यसरी ब्रेक गरेर हामी के गर्छौं ल्यान्डस्केप बनाउँछौं। अब यसलाई पोर्ट्रेट बनायौं हामीले हैन। अब फेरि बीचमा अर्को आयो, फेरि गर्दै गर्दै जानु पर्यो भने तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ गएर तपाईले पेज ब्रेक गरेर फेरि के गर्नुहुन्छ तपाई ल्यान्डस्केप बनाउन सक्नुहुन्छ। जस्तै यो भन्दा मुनि मलाई ल्यान्डस्केपमा चाहिने छ भने फेरि पेज लेआउटमा गयो, ब्रेकमा गयो, नेक्स्ट पेज गरेर गए। अब यहाँ यो पेज मलाई के चाहिएको छ ल्यान्डस्केप चाहिएको छ भने यहाँ गयो, ल्यान्डस्केप बनाएपछि यो पेज फेरि ल्यान्डस्केप भयो। यसरी चाहिँ हामी के गर्न सक्छौं भन्दाखेरि हाम्रो पेजको लेआउटलाई के गर्न सक्छौं बनाउन सक्छौं। धन्यवाद। यो आजको ट्युटोरियल कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला हैन। तपाईहरुलाई कस्तो लागेको छ जानकारी गराउनु होला र नेक्स्ट अब आउने भिडियोमा म तपाईहरुलाई चाहिँ रेफरेन्स अन्तर्गत अटोमेटिक टेबल अफ कन्टेन्ट कसरी ल्याउने भनेर तपाईहरुलाई सिकाउँछु। जस्तै यो मैले अटोमेटिकली ल्याएको टेबल अफ कन्टेन्ट हो, यो टेबल अफ कन्टेन्ट हामीले कसरी ल्याउन सकिन्छ भनेर म तपाईहरुलाई के गर्छु भन्दाखेरि जानकारी गराउने छु। धन्यवाद।